बुद्ध गुरुहरूलाई पनि धन्यवाद र यहाँ उपस्थित सबैजनालाई पनि धन्यवाद र उहाँले स्क्रिनमा हाम्रो ब्रदर विल्बर त्यस्तै गरेर हाम्रो सिस्टर डायनालाई पनि देख्नु भएको छ एकदमै खुसी हुनुहुन्छ उहाँले अपेक्षा गर्नु भएको थिएन उहाँहरू पनि आउनुहुन्छ भनेर र भविष्यमा उहाँहरूबाट पनि क्लास लिने अपेक्षाका साथ अब अगाडि बढ्न जाँदै हुनुहुन्छ And it's been a long time since last time we met on the Zoom conference. I believe that all of us have been very busy recently. र गएको यो क्लास पछि हामी अलिक धेरै नै समय पछि यसरी भेटेका छौं र सबैजना व्यस्त नै हुनुहुन्छ होला Because answering heavenly matters, Tao Te Ching, Heaven's Call, is the one and only great event recently. किनभने अहिले भर्खरै भएको जुन दिव्य आह्वान छ जुन चाहिँ दिव्य माताले नै चाहिँ आह्वान गर्नु भएको छ र सबैजना त्यसैको लागि व्यस्त हुनुहुन्थ्यो जुन अहिलेको एकदमै ठुलो र एकदमै महत्त्वपूर्ण चाहिँ कार्यक्रम थियो It's really something very extraordinary, not only in Chongde Daochang, but also in other religious temples. Some spiritual deities answer to heavenly matters call too. र यो जुन दिव्य आह्वान छ यो चाहिँ एकदमै असाधारण आह्वान थियो किनभने यो चाहिँ हाम्रो ताओ समाजमा मात्रै प्रख्यात र एकदमै चर्चित नभएर ताओ समाज बाहिरका कतिपय धार्मिक संस्थाहरूका विभिन्न देवहरूले पनि दिव्य आह्वानलाई चाहिँ उत्तर दिनुभएका घटनाहरू पनि घटेका छन् There have been two spiritual deities in Taiwan telling their followers to go to Chongde Temple to donate two huge amounts of money to help establish a grand temple. र ताइवानमा हालसालै चाहिँ दुईजना एकदमै चाहिँ यो आत्मिक जुन देवहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना अनुयायीहरूलाई दिव्य यो एउटा चाहिँ भगवानको मार्फतबाट आउनु भएर आफ्ना अनुयायीहरूलाई चाहिँ ताओ समाजमा गएर ठुलो मन्दिर बन्नको लागि चाहिँ दुई प्रकारका थुप्रै भनौं न धेरै नै डोनेसन गर्नु भनेर पनि भन्नुभएको थियो Because Heavenly Mother is given us a command, an order. किनभने दिव्य माताले नै हामीलाई आदेश दिनुभएको छ All the human beings, all the ghosts, the Buddhas, the spiritual deities, the heavenly immortals in the three realms must answer the call. र उहाँले भन्नुभएको छ कि मानव जातिहरूले भयो त्यस्तै गरेर देव देवीहरूले भयो त्यस्तै गरेर चाहिँ तल्लो संसारका प्रेतात्माहरूले भयो सबैजनाले यो दिव्य आह्वानको उत्तर दिनै पर्छ भनेर उहाँ आफैले नै आह्वान गर्नुभएको छ So as a human being, as a Tao cultivator, we should make a pledge to cultivate ourselves better and to help with Tao propagation. भनेपछि हामी एउटा मानव भएको नाताले अझ राम्रोसँग अभ्यास गर्नुपर्छ र ताओ प्रचारलाई धेरै अगाडि बढाउनको लागि मद्दत गर्नुपर्छ Whatever we do during this period of time, during this period of Hao Zhao Ling, as long as it's from our sincere heart, र यो अहिलेको यो जुन दिव्य आह्वानको एउटा समय तोकिएको छ त्यो समयभित्रमा हामीले जे गर्छौं जे बोल्छौं अथवा जे चाहिँ हामीले आफ्नो व्यवहारमा उतार्छौं जबसम्म त्यो हाम्रो मन भित्रबाट आएको हुन्छ as long as it's related to saving sentient beings, related to Tao propagation, you will receive abundant help from 三界人鬼佛仙。 र त्यसपछि जबसम्म यी हाम्रा जति पनि व्यवहारहरू छन् हामीले गरेको जति पनि कामहरू छ मानव जातिको हितको लागि गरेका छौं भने हामीले भगवानबाट र विभिन्न चाहिँ भगवान त्यस्तै गरेर देव र दिव्य माताबाट चाहिँ अत्यधिक सहयोग प्राप्त गर्नेछौं I believe all of you have made vows. Now you're busy fulfilling your vows. र उहाँ एकदमै विश्वस्त हुनुहुन्छ कि हामीहरू सबैजनाले पनि प्रतिज्ञा लिएका छौं र आफ्ना प्रतिज्ञा पूरा गर्न चाहिँ हामी एकदमै व्यस्त छौं And today, the Zoom conference, we are going to talk about Tao Te Ching chapter 8 and 9. र आजको यो जुम क्लासमा चाहिँ हामी ताओ ते चिङ यो सूत्रको पाठ 8 र पाठ 9 अध्ययन गर्न जाँदैछौं We know Tao cannot be explained by words. However, all the sentient sages try their best to explain Tao. र हामी सबैलाई थाहा छ कि ताओलाई शब्दमा वर्णन गर्नु अत्यधिक गाह्रो छ तर पनि साधु सन्तहरूले चाहिँ विभिन्न शब्दहरूको प्रयोग गरेर यसलाई हामी मार्फत बताउन र बुझाउन खोज्नु भएको छ
So they have to use examples to explain Tao. र यसरी हामीहरूलाई बताउनको लागि उहाँहरूले विभिन्न उदाहरणहरूको सहयोग लिनुपर्ने हुन्छ And water serves as a very excellent example for Tao. र यी उदाहरणहरू मध्ये पानीले चाहिँ ताओको यो बयान गर्नुको लागि असाध्यै राम्रो उदाहरणको चाहिँ भूमिका खेल्दछ When we think of water, we may think that some characteristics of water are destructive. र जब हामी पानीको बारेमा सोच्छौँ तब हामीलाई के लाग्न सक्छ भने तर पानी भनेको त यसको चाहिँ गुणमध्ये कतिपय गुणले त विनाश पनि त गर्छ नि भन्ने हामीलाई लाग्न सक्छ Like the water in the tsunami, the water in the floods, the water in the typhoon or hurricane, they are all destructive. जस्तै सुनामीको छालमा आउने पानी त्यो पनि पानी नै हो हामीले फ्लश गर्ने पनि पानी नै हो त्यस्तै गरेर अब ह्युरिकेन हावा हुरी आउँदाखेरि पनि पानी नै आउँछ र यसले विनाश नै गर्छ But we know that all the calamities are caused by our bad karma. तर हामी सबैलाई यो पनि थाहा छ कि जति पनि यस्ता प्रकोपहरू आउँछन् यो सबै भनेको हाम्रो आफ्नो नराम्रो कर्मको फल हो And our bad karma was created by us. When we are so far away from our true nature, we create bad karma. र यो नराम्रा कर्महरू भनेको हामी आफैले नै उत्पत्ति गरेका हौं र यो किन उत्पत्ति भयो त भन्दा हामी आफ्नो सत प्रकृतिबाट टाढा गयौं र त्यसपछि हामीले उत्पत्ति गर्यौं Today, we are going to talk about the characteristics of the true nature of water. र आज चाहिँ हामी सत प्रकृति अर्थात् पानीको गुणहरूको बारेमा बुझ्न गइराखेका छौं The true nature, the characteristics of the true nature of water is very close to Tao. र पानीको जुन एउटा गुण छ यो चाहिँ ताओसँग एकदमै मेल खान आउँछ एकदमै नजिक छ यो चाहिँ Chapter 8, the first verse. The highest goodness. Sorry, go on. Sorry. अब पाठ 8 को चाहिँ पहिलो वाक्यमा हामी जाँदैछौं The highest goodness is like that of water. Water greatly benefits mere things without contention. र यहाँ भनिएको छ कि उच्चतम भलाइ भनेको पानी जस्तै हुन्छ पानीले कुनै पनि विवाद बिना नै धेरै चीजहरूलाई फाइदा पुर्याउँछ Here, without contention means do not ask for, do not fight for, do not argue over. र यहाँ जुन विवाद भन्ने शब्द प्रयोग गरेको छ यो भनेको चाहिँ केहीको लागि पनि वाद विवाद नगर्नु केहीको लागि पनि झै झगडा नगर्नु When water benefits everything, it does not ask for to earn reputation. र जब पानीले कसैको फाइदाको लागि काम गर्छ उसले चाहिँ त्यसको बदलामा मलाई यो देऊ त्यो देऊ भनेर कहिले पनि भन्दैन It does not think that after it has done such things that it will become famous. र उसले यो पनि कहिले सोचेको हुँदैन कि जब मैले अरूको फाइदाको लागि काम गर्छु तब म एकदमै प्रख्यात हुन्छु Neither will water want to earn reward from serving us. र यति मात्रै नभएर हामीलाई चाहिँ सेवा दिएको बदलामा उसले कुनै चाहिँ उपहारहरू पनि खोज्दैन A virtuous person is like water. When he served many people, benefit many people, and he did not think that he is accumulating his own gongde, his own credits. र एउटा चाहिँ सद्गुणी व्यक्ति पनि यो पानी जस्तै हुन्छ जब उसले कसैको भलाइको लागि काम गर्छ तब उसले चाहिँ यसको सट्टामा मैले गर्यो है भनेर चाहिँ पुण्यको चाहिँ कहिले पनि आशा गर्दैन He do all those great things, but he does not want to be very successful and then become somebody. र जब उसले यी कार्यहरू गरेको हुन्छ उसले चाहिँ म एकदमै सफल हुनेछु र म चाहिँ कोही हुनेछु मेरो नाम एकदमै प्रख्यात हुनेछ है भन्ने कहिले पनि आशा गरेको हुँदैन A virtuous person, after all his devotion, after all his sacrifice, he did not even think of that he may be put into a high position and be a leader. र एउटा सद्गुणी व्यक्तिले चाहिँ आफ्नो त्याग पश्चात जुन आफूले गरेको त्याग हुन्छ आफूले गरेको समर्पण हुन्छ त्यसको सट्टामा चाहिँ म भविष्यमा एकदमै नामी मान्छे बन्छु र म एकदमै चाहिँ उच्च पदमा गएको मान्छे बन्छु भनेर पनि आशा गरेको हुँदैन Because as a cultivator, if we benefit people and then we ask something in return,
then we are not to do this from our kindness. यदि एउटा अभ्यासकर्ता भएर मैले कसैलाई सहयोग गरेँ भने त्यसको बदलामा केही माग्छु भने मैले चाहिँ मनभित्रबाट एउटा वास्तविक करुणा प्रकट गरेर मैले त्यो कार्य गरेको ठहरिँदैन। It's like we trade our effort for something. It's just like we're doing some business. यो भनेको चाहिँ मैले केही पाउनको लागि केही गरिरहेको जस्तै हुन्छ, जुन भनेको चाहिँ व्यापार गरे जस्तै नै हुन्छ। If we do all this and ask something in return, then we are a businessman. यदि हामीले यी सबै कार्य गर्छौँ र त्यसको सट्टामा त्यसको बदलामा केही आशा गर्छौँ भने हामी एउटा व्यापारी हुनेछौँ। If we learn from water and do not ask anything in return, then we are learning to be a bodhisattva. र यदि हामी पानीबाट सिक्दैछौँ र जे गरेको छौँ त्यसको सट्टामा केही चाहिँ रिटर्न मागेको छैनौँ भने हामी एक बोधिसत्व जस्तै हुनेछौँ। And second verse of this chapter, it says, the water stays in places that people dislike. र यो पाठ 8 को दोस्रो वाक्यमा भनिएको छ कि पानी भनेको चाहिँ त्यस्तो ठाउँमा हुन्छ जुन चाहिँ मान्छेहरूले रुचाउँदैन, त्यस्तो खालको ठाउँमा चाहिँ पानी हुन्छ। Hence, its way is near to that of Tao. र त्यसै कारणले गर्दाखेरि यसको जुन बाटो, यो जुन बाटो छ यो भनेको चाहिँ ताओसँग एकदमै नजिक हुन्छ। Here it says that water is the best metaphor for the virtue of Tao. र यहाँ भनिएको छ कि पानीको सद्गुण भनेको चाहिँ एउटा चाहिँ यसको सद्गुण, पानी ताओको सद्गुणको उत्तम पर्यायको शब्दको रूपमा चाहिँ पानीलाई पनि लिन सकिन्छ। It says water always flows to the lowest place. र यसमा यो पनि भनेको छ कि पानी जहिले पनि माथिबाट तलतिर मात्रै झर्छ। Note lowest, low and est, not lower, not low, but lowest place. र यो चाहिँ तल मात्र हैन, अलिकति तल मात्र हैन, अत्यन्त तलतिर बग्छ के, यो चाहिँ एकदमै तल बग्छ। Because we know human beings, usually we want to be in a higher position. र हामी मान्छेको कुरा गर्ने हो भने हामी नर्मली चाहिँ जहिले पनि एकदमै माथिको स्थानमा बस्न चाहन्छौँ। To be outstanding. र हामी एकदमै राम्रो हुन चाहिँ चाहन्छौँ सदैव। To be important among all the people. र धेरै मान्छेहरूको बीचमा म एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न चाहन्छु। But water, after it has done so many things, and instead of being raised, it flows to the lowest place. तर पानीलाई हेर्ने हो भने उसले धेरै राम्रो काम गरे तापनि गरिसकेपछि उ माथि हैन कि बरु एकदमै तलतिर चाहिँ जान चाहन्छ। So selfless, so noble. यो भनेको अत्यन्त निस्वार्थपन र अत्यन्त चाहिँ उच्च व्यवहार। This make me think of Guan Yin Bodhisattva, Goddess of Mercy. र यो कुरा गर्दा गर्दै उहाँलाई चाहिँ क्वान इन बोधिसत्व, करुणाको देवीको याद आयो। We know Guan Yin Bodhisattva has made a vow. I mean, many vows. Among all the vows, there is a greatest. र क्वान इन बोधिसत्वले हामीलाई थाहा छ कि धेरै प्रतिज्ञा लिनु भएको छ, त्यसमध्ये उहाँको अत्यन्त महान प्रतिज्ञा यो रहेको छ। His Holiness vowed not to attain Buddhahood until all the sentient beings are saved. र यो उच्च महान प्रतिज्ञा यो रहेको छ कि उहाँले तबसम्म बुद्धत्व हासिल गर्न चाहनुहुन्न तबसम्म यो संसारका सबै प्राणीहरू उद्धार भइसकेका हुँदैनन्। But we all know that it's impossible for all the sentient beings to be saved. So Guan Yin Bodhisattva always stay in the samsara. र हामी सबैलाई थाहा छ कि यो संसारका सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नु र उनीहरूले सही मार्ग छान्नु भनेको यो भनेको असम्भव कुरा हो। त्यसकारणले गर्दाखेरि क्वान इन बोधिसत्व अझ पनि संसारमा नै हुनुहुन्छ, यो यसमा नै हुनुहुन्छ। And another great bodhisattva, Sisthigarbha, Dizang Pusa, Sisthigarbha Bodhisattva. र अर्को बोधिसत्व हुनुहुन्छ जुन चाहिँ नर्कलोकको बुद्ध बोधिसत्व पनि भन्ने गर्छौं, जसलाई चाहिँ सृष्टिगर्भ बुद्ध भनेर पनि भनिन्छ। Vow not to attain Buddhahood until the hell become empty. र उहाँको महान प्रतिज्ञा मध्ये यो रहेको छ कि जबसम्म नर्कलोक खाली हुँदैन तबसम्म उहाँ बुद्ध बन्नु हुने छैन। Similarly, it's impossible for the hell to become empty.
र यो नर्कलोक खाली हुनु पनि असम्भव जस्तै नै हो. So he would always stay in the hell, which is the place that all cultivators don't like. र उहाँ अझ पनि र सधैँको लागि नर्कमा नै वास हुनुहुनेछ, जुन ठाउँमा चाहिँ अभ्यासकर्ताहरू एउटा साधकहरू कहिले पनि जान रुचाउँदैनन्. It's the lowest place. र यो भनेको नि सबैभन्दा तल्लो स्तरको ठाउँ हो. So water the same. र पानी पनि उस्तै नै छ. After doing all the cleaning job, and water just carry all the dirt and flow to the lowest place. जब सम्पूर्ण सरसफाइका कामहरू गरिसक्छ, त्यसपछि पानीले आफू सँगसँगै मैलाहरू सबै बगाएर उ चाहिँ सबभन्दा तल्लो ठाउँतिर बगेर जान्छ. Not because it is forced to do so, but because it follows its own true nature. तर यो गर्न चाहिँ उसलाई कसैले पनि कर जबरजस्ती गरेको छैन कि यो यसरी गर्नु भनेको नि उसको आफ्नै प्राकृतिक गुण हो. And saints and sages also keep a low profile, not because they purposely do so, but because it is their true nature to be humble. र यस्तै गरेर साधु र सन्तहरूले पनि आफ्नो जीवन सामान्य नै होस् भन्ने रुचाउनुहुन्छ, तर यो चाहिँ उहाँहरूले कुनै उद्देश्य राखेर यस्तो रुचाउनु भएको होइन कि यो So far in यसरी नम्र हुनु भनेको उहाँहरूको आफ्नै स्वभाव हो. Okay, so far in this chapter, Lao Tzu has taught us about two main points of how to cultivate Tao. भनेपछि अहिलेसम्म हामीले जे पढ्यौं त्यसमा चाहिँ हामीले के बुझ्यौं भने लाओ त्सुले अहिलेसम्म चाहिँ अभ्यास गर्नु कसरी गर्ने भनेर दुईवटा प्रमुख कुरा सिकाउनु भयो हामीलाई. The first point is to benefit all without asking anything in return. र पहिलो बुदा रहेको छ अरूलाई फाइदा दिने तर त्यसको सट्टामा कुनै पनि फलको चाहिँ आशा नगर्ने. And second point is go to places after benefiting everyone, then you go to places where people don't like. र दोस्रो भनेको चाहिँ हामीले सबैजनालाई राम्रो हुने कार्य गरिसकेपछि त्यो ठाउँमा जाने जुन ठाउँमा चाहिँ साधारणतया कसैलाई पनि चाहिँ जाने रहर हुँदैन, इच्छा हुँदैन. Here I would like to share with you a story. र अब चाहिँ उहाँले हामीलाई एउटा कथा सुनाउन जाँदै हुनुहुन्छ. Once upon a time there was a mother. एका देशमा एकजना आमा हुनुहुन्थ्यो. The mother said she loved to eat fish head, which means when their meal contained fish, she would leave all the flesh of the fish to her children, and she said she loved to eat fish head. र उहाँ चाहिँ एकदमै माछाको टाउको खान चाहिँ रुचाउनुहुन्थ्यो कि यो यसको अर्थ चाहिँ के भन्दाखेरि जब उहाँहरूले को खाना पकाउँदाखेरि तरकारी माछा हुन्थ्यो तब चाहिँ मासु त्यो माछाको मासु चाहिँ आफ्नो बच्चाहरूको लागि उहाँले छोडिदिनुहुन्थ्यो भने मलाई त माछाको टाउको खानु मनपर्छ भनेर टाउको चाहिँ उहाँले खानुहुन्थ्यो. So all the kids let the mother eat fish head because they knew that their mother loved to. अनि बच्चाहरूले पनि माछा खानेकुरा तरकारी हुँदाखेरि चाहिँ आमाको लागि आमालाई यो माछाको टाउको मनपर्छ भनेर माछाको टाउको चाहिँ आमाको लागि राखिदिने गर्दथे. And one day when all the kids grow up and they become parents, they have their own children. अनि त्यसपछि अब समय बित्दै गयो, बच्चाहरू ठुलठुलो हुँदै गयो, उनीहरूको पनि विवाह भएर उनीहरू पनि चाहिँ आमा बुवा बने. And all the grandchildren also knew that their grandma loved to eat fish head. अनि त्यो भइसकेपछि अब नाता नातिनीलाई पनि यो कुरा थाहा भयो कि ए हजुरआमालाई त माछाको टाउको खानु मनपर्छ है भन्ने कुरा चाहिँ मनमा भयो उनीहरूको पनि. And one of the grandma's kids, which means the father, one of the kids of the mother, let's say named Tom, and Tom found that his mother almost lost all of her teeth with only a few teeth left in her mouth. अनि एक दिन चाहिँ एउटा छोराले भनौं न जो चाहिँ अहिले बुवा बनिसकेको थियो उले चाहिँ के कुरा याद गर्यो भने उसको आमाको चाहिँ लगभग सबै दाँतहरू चाहिँ झरिसकेका रहेछन्. Tom found that
his mom already having difficulty eating anything, but still struggling to eat fish head. अनि त्यसपछि उहाँको नाम टम थियो र टमले चाहिँ यस्तो के याद गर्नुभयो भने अब आमाको दाँतै नभइसकेपछि उहाँले लगभग केही पनि कुराहरू मजाले खानु सक्नुहुन्थेन, तर पनि उहाँ चाहिँ माछाको टाउको चाहिँ खानलाई एकदमै तत्पर हुनुहुन्थ्यो And give all the fish flesh to the grandchildren. अनि उहाँले चाहिँ अब माछाको टाउको अब साह्रो भए पनि खानु थाल्नुभयो र मासु मासु चाहिँ आफ्ना नाता नातिनीहरूको लागि चाहिँ राखिदिनु भयो And Tom suddenly realized the fact, and then he told his daughter. अनि त्यतिखेर चाहिँ टमलाई वास्तविक कुरा थाहा भयो र उसले चाहिँ आफ्नो छोरीलाई भन्न थाल्यो Now your grandma does not like fish head anymore. Now it's your dad, it's me, who love to eat fish head now. र उहाँले भन्नुभयो कि अब तिमीहरूको हजुरआमालाई माछाको टाउको खानु मन पर्दैन, अब चाहिँ तिमीहरूको बाबालाई मलाई चाहिँ माछाको टाउको खानु मन पर्छ भनेर चाहिँ भन्नुभयो And Tom told his daughter, maybe someday in the future you would like to eat fish head too. अनि त्यसपछि आफ्नो छोरीलाई फेरि भन्नुभयो कि हुन सक्छ भविष्यमा कुनै दिनमा तिमीलाई पनि माछाको टाउको अत्यन्त मन पर्ने दिन आउन सक्छ And his daughter still could not understand and said, I don't like fish head, I never will. अनि तर पनि सानो नानीले चाहिँ अझ पनि कुरा बुझ्नु भएन अनि भन्नुभयो मलाई त माछाको टाउको मन पर्दैन, म कहिले पनि खादिन माछाको टाउको So a bodhisattva's heart is just like a mother's heart. र यो कथाबाट के शिक्षा पाउँछौं भने एउटा बोधिसत्वको मन भनेको चाहिँ एउटा आमाको मन जस्तै हुन्छ Give all the benefits to her children and accept what's left. जहिले पनि फाइदाहरू राम्रा राम्रा कुराहरू चाहिँ आफ्नो छोराछोरीलाई दिने र बाँकी भएका कुराहरू मात्रै आफूले ग्रहण गर्ने And she does it out of love. र यो भनेको चाहिँ उहाँले मायाको कारणले गर्नुभएको हो And eventually her children will understand. र कुनै दिन उहाँका छोराछोरीहरूले अवश्य पनि उहाँको यो कुरालाई बुझ्नुहुनेछ And this love will become a family treasure which can be passed down from generation to generation. र यो माया नै एउटा परिवारको चाहिँ अनमोल चाहिँ खजाना हुन सक्छ जुन चाहिँ एक वंशज गरेर त्यो परिवारको पछिका वंशजहरुमा पनि सदाका लागि रहनेछन् Just like water benefits everything and take all the dirt away and flow to the lowest place. पानीले जस्तै जुन चाहिँ सबै कामहरू गरिसकेपछि आफू सँगसँगै मैला फोहोरहरू लिएर बग्दै बग्दै सबैभन्दा तल्लो ठाउँमा चाहिँ जान्छ So noble, so selfless, and that's the true essence of Tao. यो भनेको नि अत्यन्त उच्च तहको र अत्यन्त निस्वार्थ कुरा हो जुन भनेको नि ताओको गुणसँग मेल खान्छ And then in this chapter, Lao Tzu is going to tell us about 7 virtues of water. र यो पाठमा चाहिँ लाओ त्जुले हामीलाई पानीका 7 वटा गुणहरूको बारेमा बताउन जाँदै हुनुहुन्छ And we know that there have been many different explanation, translation of Lao Tzu's words. So today you might find that my explanation is somewhat different from your point of view, but just allow me to share my insight. र उहाँ भन्दै हुनुहुन्छ कि लाओ त्जुका जति पनि यस्ता शब्दहरू छन् त्यो चाहिँ विभिन्न मान्छेहरूले अनुवाद गर्दाखेरि आफ्नो बुझाइ अनुसार विभिन्न तरिकाले अनुवाद गर्नुभएको छ र हामीले पनि त्यसलाई कुनै न कुनै ठाउँमा अध्ययन गरेका थियौं होला र आज जुन हामीलाई लेक्चर लिनले शेयर गर्न जाँदै हुनुहुन्छ त्यो चाहिँ उहाँको आफ्नो चाहिँ बुझाइ हो त्यसैले भन्दै हुनुहुन्छ कि केही फरक भयो भने पनि उहाँको शेयरिङलाई चाहिँ सुनिदिनु होला The first virtue of water is Ju San Di, means a virtuous person is like water, which is very good at adapting itself to all circumstances. र पहिलो गुण रहेको छ एउटा सद्गुणी व्यक्तित्वको स्वभाव भनेको चाहिँ पानीको जस्तै हुन्छ अरे जसले चाहिँ जस्तोसुकै परिस्थितिलाई पनि सहजैसँग ग्रहण गर्न सक्दछ Now we can see there are many different shapes of different containers for water.
हामीले यो चित्रमा देख्न सक्छौं यो स्क्रिनमा कि विभिन्न प्रकारका आकार भएका भाँडाहरू छन्। One day, a troubled man came to visit a master, asking how he can find peace wherever he goes. अनि एक दिन चाहिँ के भएछ भने एउटा एकदमै चाहिँ अब समस्या निर्माण मात्रै गर्ने मान्छे गुरुको समक्ष आउनु भएछ र उहाँले प्रश्न गर्नु भएछ, गुरु म कसरी चाहिँ जुन पनि ठाउँमा शान्ति चाहिँ प्राप्त गर्न सक्छु, मलाई सिकाइदिनु पर्यो भनेर आउनु भएछ। And instead of giving him an answer, the master asked, "What's the shape of water?" र यसको उत्तर दिनुभन्दा पनि गुरुले चाहिँ के उल्टै प्रश्न सोध्नु भएछ कि पानीको आकार कस्तो हुन्छ भनेर चाहिँ त्यो मान्छेलाई उल्टै सोध्नु भएछ। The man was puzzled. He said, "The shape of water, but water has no shape." अनि त्यो मान्छे त अकमक्क परेछ, पानीको आकार, तर पानीको त आकारै हुँदैन। The master took out a cup and filled it with water. त्यसपछि गुरुले चाहिँ एउटा कप ल्याउनु भएछ र त्यसमा पानी भर्नु भएछ। And then the man said, "Oh, I know it now. Water is in the shape of a cup." त्यसपछि त्यो मान्छेले भन्छ ए मैले बुझे, पानीको आकार भनेको त कप जस्तै हुँदो रहेछ भनेर भनेछ। The master shook his head. Silently, he poured water into a vase. लेस V-A-S-E. भ्यास, ओके। अनि त्यसपछि गुरुले चाहिँ टाउको हल्लाउनु भएछ र टाउको हल्लाइसकेपछि फेरि अर्को एउटा गमला जस्तो ल्याउनु भएछ अनि त्यसमा पानी भर्नु भएछ। And the man said, "Now I understand. Water is in the shape of a vase." त्यसपछि मान्छेले भन्छ मैले बुझे, पानी त गमलाको आकारमा हुँदो रहेछ। And the master silently poured water onto the ground. अनि त्यसपछि फेरि गुरुले चाहिँ एकदमै चुपचापसँग पानीलाई भुइँमा हालिदिनु भएछ। The ground is sandy and the water vanished into the sand in no time. अनि त्यो भुइँमा चाहिँ बालुवा रहेछ भनेपछि त्यो पानी खनाउँदाखेरि त त्यो पानी त कता गयो सुक्यो त्यही। So the man pondered and said, "Water has no shape, and yet it can be in any shape." त्यसपछि त्यो मान्छेले चाहिँ बल्ल बुझेर भनेछ पानीको कुनै आकार हुँदैन, तर पनि यसलाई जस्तो ठाउँमा राख्यो त्यस्तै आकार यसले लिन्छ। The master said, "Here you are. If you want to deal with the ever-changing world." त्यसपछि गुरुले भन्नुभएछ अब तिमीले बल्ल बुझ्यौ, यदि तिमी चाहिँ यो परिवर्तित संसारमा बाँच्न चाहन्छौ भने be as soft as water. पानी जस्तै नरम हुन सिक। So that you can make yourself at home in any circumstance. त्यसपछि बल्ल तिमीले जस्तो सुकै परिस्थितिमा भए पनि आफ्नो घरको जस्तै वातावरण त्यहाँ बनाउन सक्नेछौ। You can easily fit in. भनेको मतलब हामी जस्तो सुकै परिस्थितिमा पनि सहजतासँग बस्न सक्नेछौ। And meanwhile, keep your heart as clean as the pure essence of water. र त्यो समयमा हामीले हाम्रो मनलाई एकदमै शान्त र सफा बनाउनु पर्छ पानी जस्तै। So that you won't be troubled by the environment. ताकि हामीलाई वातावरणका बाहिरी तत्त्वहरूले चाहिँ समस्या पैदा गर्ने छैनन्। And the second virtue of water is a virtuous person's mind is like the deep water that is calm and peaceful. र पानीको दोस्रो गुण भनेको चाहिँ यस प्रकार रहेको छ, एक सद्गुणी व्यक्ति जो छ उसको मन भनेको चाहिँ गहिरो पोखरीको पानी जस्तै एकदमै स्थिर र शान्त हुन्छ। A saying goes like this: still water runs deep. र एउटा भनाइ पनि रहेको छ कि शान्त पानी चाहिँ एकदमै गहिरो हुन्छ अरे। Saint and sage's heart is deep, stable, and tranquil. र साधु र सन्तहरूको मन पनि एकदमै शान्त, गहिरो र गम्भीर हुन्छ। Their hearts are not shallow. Their hearts are not easily agitated. र उहाँहरूको मन चाहिँ सजिलैसँग कुनै पनि कुराले भ्रमित हुँदैन। So actually, this virtue is all about management of emotions. र यो गुण भनेको चाहिँ केसँग सम्बन्धित छ भन्दा हामीले हाम्रो भावनाहरूलाई कसरी चाहिँ नियन्त्रण गर्छौं त भन्ने विषयसँग सम्बन्धित छ।
No matter how great your vows are, no matter how high your aspirations may be, we need to calm down. हाम्रो प्रतिज्ञा जतिसुकै ठुलो भए पनि हाम्रा लक्ष्यहरू जतिसुकै ठुलो र उच्च महान भए पनि हामी शान्त हुनु जरुरी छ We need to do our best to be the master of our own mind. र हामीले हाम्रो मनको नै मालिक हुनको लागि आफूले जे सक्छौं त्यो एकदमै राम्रोसँग गर्नुपर्छ Let our mind not be controlled by emotions. र यसको लागि चाहिँ हामीले हाम्रो मनलाई विभिन्न भावनाहरूद्वारा नियन्त्रित हुन दिनु हुँदैन By anger, by fear, by greed. रिसले डरले त्रासले कुनै पनि यस्ता भावनाहरूले नियन्त्रित हुन दिनु हुँदैन Let our mind be like the deep water that is calm and peaceful. र हामीले हाम्रो मनलाई पानीको गहिराई जस्तै शान्त र स्थिर हुन दिनुपर्छ And then the next verse is 与善人. र अर्को भनाइ रहेको छ एकदमै करुणामयी I need to explain word for word. र यसमा चाहिँ उहाँले एक एक शब्दलाई बयान गर्नुपर्ने हुन्छ Here, san, I explain it as good at. र उहाँले यो शान भन्ने चाइनिज शब्दलाई चाहिँ असलको रूपमा बयान गर्नुभएको छ And ren, of course, is benevolence, compassion. र चाइनिज शब्द रनको अर्थ रहेको छ करुणा अर्थात् परोपकार And yu, there may be two different explanations of yu. The first one is given. र अर्को छ यी भन्ने शब्दको विभिन्न बयान हुन सक्छ र पहिलो रहेको छ अर्पण गर्नु दिनु And the second one is getting along with other people. र दोस्रो अर्थ हुन सक्छ यसको एक अर्कासँग मिलनसार भएर बस्न सक्नु If we take the first meaning of yu, given, then it can be translated like अनि त्यसपछि अब जब हामीले यीको पहिलो अर्थ अर्थात् दिनु भन्ने अर्थलाई चाहिँ हेर्ने हो भने यसको व्याख्या यस्तो हुन आउँछ like water, a virtuous person is so kind that he benefits all. र पानी जस्तै सद्गुणयुक्त व्यक्ति जो हुन्छ उ यति दयालु हुन्छ कि उसले सबैको भलाइ गर्दछ Whether we are rich or poor, we're young or old, we're male or female, we're beautiful or ugly, water nourishes us equally. र यदि हामी भनौं न हामी चाहिँ धनी हौ या गरिब छौं महिला होस् या पुरुष होस् राम्रो छौं कि नराम्रो छौं जस्तोसुकै भए पनि पानीले चाहिँ सबै जनालाई उस्तै प्रकारको व्यवहार गर्छ र हामीलाई पोषण गर्दछ Without discrimination. र उसले कसैलाई पनि भेदभाव गर्दैन And water, in getting along with others, a virtuous person that just like water is forgiving and compassionate. र दोस्रो अर्थ रहेको छ एक अर्कासँग मिलनसार हुनु यसको कुरा गर्नु पर्दा चाहिँ पानी भनेको चाहिँ कस्तो हुन्छ भन्दा उले सबैलाई माफी दिन्छ र उ एकदमै कृपालु हुन्छ He does not dispute with people. He get along with others easily because he loves people. किनभने उ चाहिँ कोहीसँग पनि झै झगडा वाद विवाद गर्दैन किनभने उसलाई सबैजना उत्तिकै मन पर्छ So these are my very simple explanation of 与善人 र 与善人को अर्थ जुन छ उहाँले एकदमै सहजतासँग हामीलाई यसरी बताइदिनु भयो And then the fourth virtue is 言善信 र अब यो चाहिँ चौथो गुण रहेको छ And that means as everything reflect undistorted in still waters. So words of a virtuous person are sincere and trustworthy. जसरी एउटा एकदमै स्थिर भएको पानीमा हरेक प्रतिबिम्बले आफ्नो सत्य स्वरूप देख्न सक्दछन् त्यस्तै गरेर एउटा सद्गुणी व्यक्ति हुन्छ उसको चाहिँ बोलीमा इमानदारीता र विश्वसनीयता हुन्छ Still waters reflect its surroundings and does not hide or change anything in its reflection. र एउटा एकदमै पानी जुन नहल्लिकन स्थिर रहेको छ भने उसले वरिपरिको कुराहरूको प्रतिबिम्बलाई दुरुस्तै देखाइदिन्छ उसले चाहिँ एउटा छ भने अर्को तरिका देखाउँदैन जस्तो छ त्यस्तै एकदमै स्पष्टसँग देखाइदिन्छ So a virtuous person's mind is calm and clear without deviant thoughts.
यस्तै गरेर एउटा सद्गुणी व्यक्तिको मनमा पनि एकदमै सफा र शुद्धता हुन्छ, त्यहाँ कुनै पनि प्रकारका प्रदूषित विचारहरू हुँदैनन्। So his words are truthful and sincere without distorting the facts. र यस्तै गरेर उसको मन सफा भइसकेपछि उसले बोलेका हरेक शब्दमा पनि इमानदारीता हुन्छ र सत्यतालाई चाहिँ उसले बाङ्गोटिङ्गो बनाउँदैन, जे छ त्यही कुरा बोल्छ। And the fifth virtue of water is 正善治. र यो चाहिँ पानीको पाँचौं गुण रहेको छ। A virtuous person is good at governing with great administration. एउटा सद्गुणी व्यक्तिले चाहिँ ठूलो प्रशासनलाई पनि शासन गर्न सक्षम हुन्छ। Water nurtures every living being on this planet equally. पानीले चाहिँ यो धरतीमा रहेका हरेक सजीव प्राणीहरूलाई उस्तै एकदमै समान रूपमा पोषण दिँदछ। So water is fair to all. भनेपछि पानी सबैको लागि समान छ। So in terms of management of public affairs, this person need to be fair. यस्तै गरेर चाहिँ कुनै प्रशासनिक चाहिँ पदमा बसेर कुनै मान्छेले चाहिँ मान्छेहरूलाई चाहिँ हेर्ने छ भने ऊ पनि एकदमै समान हुनु जरुरी छ। And a virtuous person like water, his governing is natural without desire, without self-desire, self-ambition. र यस्तै गरेर पानी जस्तै एकदमै सद्गुणी व्यक्ति छ भने उसले प्रशासनिक कार्यमा चाहिँ आफ्नो स्वार्थपनलाई कहिले पनि आउन दिँदैन। ऊ निस्वार्थ रूपले सबैलाई समान रूपले उसले सबै कुराहरूको व्यवस्थापन गरेको हुन्छ। So when a person with self-desires, self-ambition, he would be rigid, he would be aggressive. र यदि कोही मान्छेमा चाहिँ स्वार्थपन आउँछ भने ऊ चाहिँ अलिकति छिट्टो रिसाउने खालके हुन्छ। Because of ego. किनभने उसमा चाहिँ एउटा अहमता हुन्छ। So if a leader without self-desire, without self-ambition, and yet has great power, त्यसैले एउटा नेतृत्वकर्ता भइसकेपछि उसमा चाहिँ कुनै स्वार्थीपन छैन, उसमा चाहिँ म यस्तो गर्छु भन्ने ठुलो प्रकारको भावना छैन भने चाहिँ ऊ एकदमै प्लस उसमा पावर पनि छ भने people will listen to him. मान्छेहरूले प्राकृतिक रूपमा उसका कुराहरूलाई अनुसरण गर्दछन्। Just like the softness of water that can penetrate through hard rocks. एउटा चाहिँ त्यो कस्तो हुन्छ भन्दा एउटा पानीको नम्रता जस्तै कोमलतापन जस्तै पानी कोमल हुन्छ र त्यो कोमलताले चाहिँ जस्तोसुकै कडा कुराहरूलाई पनि प्वाल पार्न सक्छ। Up to now, we have learned so many characteristics. It makes us feel a little bit complicated. र अहिले चाहिँ हामीले पानीको धेरै गुणहरू सुन्यौं जसले गर्दाखेरि चाहिँ हामी अलिकति गाह्रो महसुस पनि भयो होला। But all these characteristics are actually describing the characteristics of our true nature. तर वास्तवमा भन्नुपर्दा अहिले हामीले सुनेका जति पनि गुणहरू छन् यो गुणहरू भनेको चाहिँ हाम्रो आफ्नो सत प्रकृतिको नै गुण हो। So we don't need to memorize and count 1, 2, 3, 4, 5. We just focus on restoration of our true nature. It's our priority. त्यसैले अब 1 2 3 4 5 भन्दै हामीले चाहिँ यस्तो यस्तो गुण भनेर कण्ठ चाहिँ पार्नु पर्दैन कि, तर हामीले यो गुणहरू सुनेर ध्यानपूर्वक सुनेर चाहिँ आफ्नो सत प्रकृतिलाई कसरी फेरि यस्तै गरेर पुनर्स्थापना गर्ने भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ। So after we have restored our true nature, all this can be done naturally. र यदि हामीले यस्तै गरेर आफ्नो सत प्रकृतिलाई पुनर्स्थापना गर्यौं भने अहिले सुनेका जति पनि कुराहरू छन् हामीले प्राकृतिक रूपले यी कार्यहरूलाई व्यवहारमा उतार्न सक्छौं। But why do we have to learn all these detailed scriptures? तर उसो भए किन हामीले यी सबै कुराहरूलाई यति मजासँग चाहिँ शब्दहरूलाई सिक्नु पर्यो त, यसरी पढ्नु पर्यो त? Because in restoring our true nature, the most important thing is to do self-examination. किन त भन्दा आफ्नो सत प्रकृति पुनर्स्थापना गर्नुको लागि सबभन्दा पहिला हामीले आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई बुझ्न जरुरी छ। We need to so-called 改毛病去脾气.
र यसलाई अर्को भाषामा भन्नुपर्दा आफूभित्र भएका रिस, राग, लोभलाई चाहिँ त्याग्नु पर्दछ। Eradicate our bad temper and change our bad habits. So we need to read the scriptures as the checklist. र हामीले आफूभित्र भएका रिसलाई त्याग्नुपर्छ, नराम्रा बानीहरूलाई त्याग्नुपर्छ। यसको लागि चाहिँ हामीले साधु सन्तका शब्दहरूलाई अध्ययन गर्नुपर्छ, जुन भनेको चाहिँ हाम्रो लागि यस्तो गर्नु पर्दो रहेछ, यस्तो गर्नु हुँदैन रहेछ भन्ने खालको चाहिँ एउटा बुदाहरू चाहिँ प्रदान गर्दछ। Sometimes we suddenly become selfish, or we want to argue with someone, and then we think of water, and then we can calm down. जस्तै उदाहरणको लागि हुन सक्छ कुनै दिन हामीलाई कोहीसँग झगडा गर्नु मन लाग्छ होला, अथवा केही कुरामा वाद विवाद गर्नु मन लाग्छ। त्यतिखेर हामीले यी कुराहरू पढिसकेका छौँ भने मैले चाहिँ पानीलाई याद गर्नुपर्छ भनेर पानीको सद्गुणलाई याद गरेर आफूलाई नियन्त्रण गर्न सक्छौँ। So all the scriptures we have learned will become just our hidden treasure. त्यसैले जति पनि यस्ता सूत्रहरू र बुद्धका वाणीहरू जुन हामीले पढेका हुन्छौँ, यी सबै भनेको चाहिँ हाम्रो लागि एउटा लुकेर बसेको चाहिँ खजाना जस्तै हुन्छ। When we need them, they will pop out to remind us, serve as a reminder. र जब हामीलाई चाहिन्छ तब चाहिँ हाम्रो मनभित्र लुकेको यो जुन खजाना छ यो चाहिँ पुक्लुक्क बाहिर निस्किन्छ र हामीलाई चाहिँ मद्दत गर्दछ यसले। Okay, the sixth virtue of water is handling with great capability. अब पानीको छैटौं गुणतिर लागौं हामी र यहाँ भनिएको छ कि सबै कुराहरूलाई, सबै व्यवस्थापनलाई चाहिँ ठूलो क्षमताका साथ चाहिँ हामीले व्यवस्थापन गर्ने। We know that the function of water a lot, but basically we know, like first one, we can take a boat through water to travel. र पानीको जुन महत्त्व छ, पानीको जुन कार्य छ यो अति नै धेरै छ। अब पहिलो कार्यको रूपमा चाहिँ हामीले के बुझ्न सक्छौं भने एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ डुङ्गामा यात्रा गर्नुपर्छ, त्यो पनि हामी पानीमा नै गर्छौं। And 70% of our body components are water. So water provides an essential ingredient in every animal and every plant. र यस्तै गरेर हामीलाई थाहा छ कि हाम्रो शरीरको 70% भाग पानीले ओगटेको हुन्छ। यसको मतलब हरेक जीव र हरेक वृक्षहरूलाई चाहिँ आवश्यक तत्व भनेको पानीले नै प्रदान गर्छ। And water is indispensable in cooking, washing, and cleaning. यस्तै गरेर पानी भन्ने कुरा चाहिँ खाना पकाउनु होस् या लुगा धुनु, सरसफाई गर्नु होस् या जे गर्न होस्, यो सबैको लागि अपरिहार्य नै छ। So what we can learn from this virtue is devote what we can do to benefit other people. र यो गुणबाट चाहिँ हामीले के सिक्न सक्छौं भने हामीले जे जति गर्न सक्छौं अरु मानिसहरूलाई फाइदा दिनको लागि र उनीहरूलाई चाहिँ राम्रो बाटोमा डोर्याउनको लागि हामीले त्यो सबै कार्य गर्नुपर्छ। Sometimes it's not whether we can or cannot, but it's a matter of whether we are willing to or we are not willing to. र यस्तो गर्ने क्रममा चाहिँ कहिलेकाहीँ म यो काम गर्न सक्छु या सक्दिन भन्दा पनि के म यो काम गर्न इच्छा राख्छु या राख्दिन भन्ने प्रश्न चाहिँ उठ्छ। So learn this virtue from water is to devote whatever we can do and to them more, and then devote whatever we can do to the people in need. र यो गुणबाट सिक्न सक्ने कुरा भनेको चाहिँ हामीले आफूले गर्न सक्ने एउटा जुन त्याग छ, परित्याग छ, त्यो चाहिँ प्राणी हितको लागि चाहिँ गर्नुपर्छ। And the sixth virtue is this is continue from previous one, and the great capability of water comes from its great flexibility. र यस्तै गरेर यो गुणको बारेमा भन्नुपर्दा पानीको ठूलो क्षमता भनेको चाहिँ महान लचिलोपनबाट आउँदछ। Here is that water can handle all obstacles easily. र यहाँ के भनेको छ भने पानीले चाहिँ आफ्नो गन्तव्यमा जाने बेलामा, लाग्ने बेलामा जस्तोसुकै अवरोधहरू पनि सजिलैसँग पार गर्न सक्दछ। Is that either by flowing to the left or to the right, to over or under, the water does not slow down or stop.
र यसको मतलब के हो त भन्दा पानी चाहे चाहिँ दायाँतिर बगोस् या बायाँतिर बगोस्, माथितिर बगोस् या तलतिर बगोस्, जहाँसुकै बगे पनि यसको बगाइमा न त ढिलापन आउँछ न त यो कहिले रोकिन्छ, यो बगिराख्छ। Let's take a washing machine for example. हामीले लुगा धुने वाशिङ मसिनलाई उदाहरणको रूपमा लिन सक्छौँ। The clothes we put in the washing machine are actually the obstacles. हामी भन्न सक्छौँ कि लुगा धुन राखियो मतलब त्यो वाशिङ मसिन भित्र भनेपछि त्योलाई चाहिँ हामीले अप्ठ्यारो परिस्थितिको रूपमा लिन सक्छौँ। And when the water rotates in the washing machine by flowing to the left or right, to above or under, the clothes are cleaned. अनि त्यसपछि जब त्यो लुगा हालिसकेपछि अब पानी राखिन्छ नि त्यो लुगा धुनलाई हैन, अब त्यो जुन लुगा छ चाहे त्यो दायाँतिर जाओस् बायाँतिर जाओस् तल माथि सबैतिर घुमिराखेको हुन्छ, तर जतासुकै त्यो कपडा जता गए पनि जसोसुकै अवरोध ल्याए पनि पानीले त्यो लुगालाई सफा गरि नै छाड्छ। In Tao propagation, we are very sure we will encounter obstacles. र यस्तै गरेर ताओ प्रचारमा अवश्य पनि हामीले विभिन्न चाहिँ कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ। Can we handle obstacles with such flexibility? के हामीले ती अप्ठ्यारा परिस्थितिहरूलाई यस्तै लचकताका साथ चाहिँ व्यवस्थापन गर्न सक्छौँ? If we face obstacles and then we give up, then no matter how capable you are, there's very limited that you can achieve. र यदि हामी चाहिँ अप्ठ्यारो आयो भने र एकदमै सजिलैसँग हार मान्यो भने हामी जतिसुकै क्षमतावान किन नहोस् तर हामीले त्यो उपलब्धि हासिल भने अवश्य गर्न सक्दैनौँ। And also water is not limited to its liquid form, or it can also be steam or ice. Therefore, it provides versatile flexibility in different situations. यस्तै गरेर पानी जहिले पनि तरल रूपमा मात्र सीमित हुँदैन, यो बाफ पनि बन्न सक्छ, यस्तै गरेर बरफ पनि बन्न सक्छ। मतलब यसले चाहिँ विभिन्न परिस्थितिहरूमा एकदमै लचिलोपनका साथ यसले चाहिँ आफूलाई प्रस्तुत गर्दछ। And let's go to the seventh virtue of water. त्यसपछि अब हामी पानीको चाहिँ सातौं गुणमा जाउँ। Moving with great timing. एकदमै असल समयका साथ हलचल हुनु। Here is that in sunny days, water is converted into vapor. र यहाँ भनिएको छ कि एकदमै घमाइलो दिन छ भने पानीले आफूलाई बाफमा परिणत गर्छ। And why there will be cloudy days? Because clouds are created when water vapor turns into liquid water droplets, and the water droplets attach to some particles, and the particles floating in the air, and that's the cloud. र कुनै दिन त बादल लागेको हुन्छ, त्यो कसरी बादल लाग्छ भन्दाखेरि जब पानीको बाफ तरल पानीको थोपामा परिणत हुन्छ तब बादलहरू निर्माण हुन्छ। अनि यो पानीको थोपाहरू यति सानो सानो कणहरूमा बनेको हुन्छ कि धुलो जस्तै जुन चाहिँ हावामा तैरिरहेको हुन्छ र यो तैरिरहेको कुरा नै बादल हो। So a cloud is made of a lot of water droplets, and when different water droplets get together and condense and grow into bigger droplets and no longer can be held in the air, they will fall onto the ground and that become rain. र हामीलाई थाहा छ कि यो पानीका विभिन्न सानो सानो कण थोप्लाको चाहिँ कणहरूबाट बादल बनेको हुन्छ। तब यो कणहरू एकदमै धेरै बाक्लो भइसकेपछि त्यो यो बादलले चाहिँ थाम्न नै सक्दैन, थाम्न नसकिसकेपछि उ भारी हुन्छ अनि थाम्न नसकेपछि यसले चाहिँ वर्षाको रूप लिन्छ। And in different seasons, water has a sense of timing that manifests differently in different seasons. Like summer rain will never fall in winter, and winter snow never falls in summer. र यस्तै गरेर पानीमा यस्तो प्रकारको समयको भाव हुन्छ कि उसलाई चाहिँ कुन मौसममा कुन समयमा कस्तो खालको रूप लिनुपर्छ भन्ने कुरा राम्ररी थाहा हुन्छ। त्यसैले त गर्मी महिनाको पानी हिउँदमा कहिले पनि पर्दैन र जाडो महिनाको फेरि जुन हिउँ छ त्यो भने फेरि गर्मीमा कहिले पनि झर्दैन। And when nature is in balance, which means the people living on earth are good people, so at that time, the weather will become favorable for people to live.
So that will demonstrate there is a time for everything, and everything can occur in its own time. र यस्तै गरेर जब प्रकृति सन्तुलनमा हुन्छ यसको मतलब के हो त भन्दाखेरि सबैजना मानिसहरू चाहिँ आफ्नो नियममा राम्रा राम्रा मानिसहरू आफ्नो नियममा बसेका हुन्छन् भने चाहिँ सबै कुराहरू समयमा नै हुन्छ। जस्तै मानौ सबै पानीले पनि अब सबै कुराहरू चाहिँ समयमै हुन्छ है भनेर चाहिँ मान्छेहरूलाई देखाउँछ, त्यहाँ कुनै पनि उथलपुथल हुँदैन। So in conclusion, when we act according to our true nature, we naturally know how to take the appropriate action at the right time in the right place. यसलाई चाहिँ एउटा सार रूपमा भन्नुपर्दा जब हामी आफ्नो सत प्रकृति अनुरूप कार्य गर्छौं तब चाहिँ हाम्रो स्वाभाविक रूपमा चाहिँ हामी कसरी जान्दछौं भने कि कसरी उचित कार्य चाहिँ उचित समयमा गर्ने भन्ने कुरा चाहिँ हामीले जान्दछौं। So what we learn from this chapter, we know in the beginning, Lao Tzu said two main points. अब यो पाठ आजको क्लासबाट हामीले लाओ त्जुले सुरुमा चाहिँ दुईवटा प्रमुख बुँदा भन्नुभएको थियो। The first point is to benefit all without asking anything in return. र पहिलो बुँदा थियो सबैजनालाई कुनै पनि आशाको फल नराखिकन चाहिँ राम्रो फाइदा हुने कार्य गर्ने। And the second point is then flow to the lowest place where people do not wish to live in. र दोस्रो रहेको थियो यस्ता सबै फाइदाजनक कार्यहरू गरिसकेपछि अरूहरूले नरुचाउने एकदमै तल्लो स्तरको ठाउँमा जाने। Like I remembered in a holy revelation, holy teacher once taught us. र उहाँलाई याद छ कि एकचोटी चाहिँ प्रबुद्ध गुरुले सिकाउनु भएको थियो हामीलाई। In Tao community, we all want to do sanshi. कि ताओ समाजमा चाहिँ हामी सबैजना तीन प्रकारका दानहरू गर्ने इच्छा राख्छौं। We don't need to be on the podium to give lectures. भनेपछि यसको लागि चाहिँ हामी अगाडि उभिएर लेक्चर नै दिनुपर्छ भन्ने चाहिँ छैन। We don't have to stand in the front to manage an event. हामी यसको लागि चाहिँ अगाडि उभिएर एउटा ठुलो कार्यक्रम नै सञ्चालन गर्नुपर्छ भन्ने छैन। All we have to do is to see is there anything left undone? हामीले गर्नुपर्ने खास के हो त भन्दाखेरि कुनै कार्यक्रम हुँदाखेरि कतै केही काम छुटेको छ कि गर्न बाँकी छ कि? Is there anything I need to help? त्यहाँ कुनै कार्य छ कि जहाँ मैले सहयोग गर्नुपर्ने छ कि? For example, like cleaning the toilet. उदाहरणको लागि ठुलो कार्यक्रम भइसकेपछि वाशरूम फोहोर हुन्छ, सफा पो गर्नुपर्ने हो कि? When you do this out of your sincere heart, you just want to help. भनेपछि हामीले यदि इमानदार सच्चा हृदयले म एउटा जे भए पनि मद्दत गर्न चाहन्छु भनेर यो काम पनि गर्यौं भने you don't want to be famous, you don't want to be a high position. यसको लागि चाहिँ हामी एकदमै प्रख्यात हुने इच्छाले गरेको होइन, माथिल्लो ओहदामा चाहिँ जानको लागि गरेको होइन। You do this out of your true heart. यो चाहिँ हामीले भित्री मनबाट गरेको कार्य हो भने then you have established a great merit and virtue. हामीले अवश्य पनि एकदमै ठुलो पुण्य र सद्गुण चाहिँ सञ्चय गरिरहेका हुन्छौं। So the first main point is to benefit all without asking anything in return, and the second is to be humble, to go to the lowest place. त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने दुईटा बुँदा, पहिलो भनेको चाहिँ कुनै पनि फलको आशा नगरिकन अरूको भलाइको लागि कार्य गर्ने, र दोस्रो भनेको चाहिँ हामी एकदमै नम्र हुने अर्थात् एकदमै झुक्ने, अरूले जान मन नपर्ने ठाउँमा मुनि चाहिँ निउरिने। And there are consecutive 7 virtues following. र यस्तै गरेर चाहिँ सातवटा चाहिँ सद्गुणहरू हामीले सिक्नुपर्ने हुन्छ। The first one is Ju San Di, which means wherever you go, it's a good place to stay. र पहिलो रहेको छ हामी जुनसुकै ठाउँमा जान्छौं त्यो भनेको चाहिँ एकदमै राम्रो ठाउँ हो, अर्थात् सबै परिस्थितिमा चाहिँ हामी सहज महसुस गर्न सक्षम हुनुपर्छ। Because you are soft, you don't fight against the environment.
किनभने हामी एकदमै नरम छौं र वातावरण विरुद्ध हामी लडाई गर्दैनौं। The second one is Xin San Yuan, means you are not shallow, you are not superficial, so you are tranquil in depth. र दोस्रो भनेको चाहिँ हामी एकदमै चाहिँ गहिरो छौं भनेको मतलब एकदमै शान्त छौं, हामी चाहिँ कुनै सतहीय चाहिँ वातावरणमा छैनौं। And the third one is you always give unconditionally, and you always get along with other people with compassion. र तेस्रो रहेको छ हामी सदैव अरूसँग चाहिँ एकदमै निस्वार्थ कुनै पनि शर्त बिनाको दयालुपन चाहिँ हामी प्रदान गर्दछौं। And the fourth one, Yan Shan Xin, means as still water reflect the environment undistorted. So with a pure heart, a tranquil heart, we just tell the truth. We reflect the truth. We don't have any pretending drama. र अर्को गुण रहेको छ निर्दोष निष्ठा, अर्थात् एउटा एकदमै हलचल नभएको पानीले जसरी वरिपरिको प्रतिबिम्बलाई जस्ताको तस्तै दुरुस्तै आफ्नोमा चाहिँ उले झल्काइदिन्छ, त्यस्तै गरेर हामीले सत्यतालाई पनि कुनै पनि प्रकारको बनावटी नगरिकन जे छ त्यो दुरुस्तै अरू समक्ष हामीले ल्याइदिने। 正善治 means you can govern with great administration because you have no self-desire, so you are soft and yet you are powerful, so people want to listen to you. र अर्को गुण रहेको छ महान प्रशासनिक क्षमता, अर्थात् हामी एकदमै नरम पनि छौं र नरम हुनुका साथसाथै हामीमा एक प्रकारको ठूलो शक्ति पनि छ। त्यसैले यस्तो प्रकारको क्षमता छ भने सबैजनाले हामीले भनेको कुरा सुन्नेछन् र मान्नेछन्। And the sixth one means we can do a lot of things. We can learn to do more, and with so many capabilities, we want to devote all we can to serve others. र अर्को गुण रहेको छ बहुमुखी क्षमता, अर्थात् हामी यति धेरै कुराहरू सिकेर यति धेरै कुरा जान्दछौं कि हामीले आफ्नो क्षमतालाई अरूहरूको भलाइको लागि प्रयोगमा ल्याउनेछौं। And the last one is you move with a great sense of timing. When it's your time to move, then you don't withdraw. र अर्को चाहिँ गुण रहेको छ समयको महान भाव, अर्थात् यदि म अगाडि बढ्ने समय आयो भने म पछाडी हट्दिन, यस्तो खालके भाव। And when it's not your time to move, you just stay calm. र जब म अगाडि बढ्ने समय आएको हुँदैन तब चाहिँ म एकदमै शान्तसँग बस्नेछु। Okay, the last slide of this chapter. र अब चाहिँ यो पाठको अन्तिम स्लाइड रहेको छ। Because it does not content, it is therefore beyond reproach. र यहाँ भनेको छ कि यो संघर्ष गर्दैन किनभने यो भनेको निन्दा बाहिरको कुरा हो। Water never fights or has conflicts with anything or anyone. Therefore, no one would fight with it. र यसको अर्थ पानी भनेको उ कहिले पनि अरूसँग झगडा पनि गर्दैन र अरूसँग विवाद पनि गर्दैन, त्यसै कारणले गर्दा उसँग अरू कोही पनि लड्न चाहदैन। Fight with other people is just like playing ping pong. र अरूसँग झगडा गर्नु भनेको चाहिँ पिङ पङ खेल्नु जस्तै हो। Someone hits the ball and another one, as the opponent, needs to hit back. र यो गेममा हामीलाई थाहा छ कि एकजनाले एउटा बललाई हान्छ र त्यो हानिसकेपछि त्यो बललाई फेरि अर्को चाहिँ अपोनेन्ट पार्टीले चाहिँ फेरि हान्नु पर्ने हुन्छ। And if there is no one to hit back, then the game is over. र यदि त्यहाँ कसैले पनि हान्न सकेन, अब कोही पनि आएन भने त्यो गेम त्यो खेल आफैमा नै सकिन्छ। So if we don't argue, we don't fight against other people, no one will fight against you. यसको अर्थ के हो त भन्दा यदि हामी अरूको विरुद्ध लड्दैनौं, झगडा गर्दैनौं भने उनीहरू पनि आफै आएर हामीसँग लड्दैन। So that's why water manifests harmony. त्यस कारणले गर्दा पानी भनेको चाहिँ शान्तिको प्रतीक हो। So we can see the peaceful lake makes the house look so beautiful. हामी हेर्न सक्छौं यो पिक्चरमा कि एकदमै शान्त ताल रहेको छ र त्यसले त्यो घरलाई झनै सुन्दर देखाइदिएको छ। Okay, let's go to chapter 9. अब चाहिँ हामी पाठ 9 मा जाउँ। The first verse of chapter 9 is, "It is better to leave a vessel unfilled
than to attempt to carry it when it's full. र यो पाठ 9 को पहिलो वाक्यमा भनिएको छ भने कुनै भाँडालाई पुरै भरिएपछि चाहिँ बोक्ने प्रयास गर्नुभन्दा त्यसलाई भरेर जानु नदिनु नै उत्तम हुनेछ। Especially when you are, here we read the text. Moderation and restraints are crucial to life. The sages know that an overflowing cup isn't necessarily a good thing because the area around the cup gets wet and messy very quickly, like the chocolate. You see the chocolate already spilled. र यहाँ भन्नुको अर्थ चाहिँ एउटा सहजता र बन्धकता भनेको चाहिँ जीवनका लागि निकै महत्त्वपूर्ण हुन्छन् र सन्तहरूले यसो विचार गर्नु भएको छ कि भरिएर पोखिएको जुन कप छ त्यो कहिले पनि राम्रो देख्दैन, किनभने त्यो उसको वरिपरि एकदमै चिसो हुन्छ, नराम्रो लाग्छ। जस्तै हामीले यहाँ पावर पोइन्टको चित्रमा देखिरहेका छौँ, कप छ, त्यो कपमा चक्लेट थियो र त्यो चक्लेट भरेर गयो। अब हेर्नुहोस् त्यो कति नराम्रो देखेको छ, त्यो छुयो भने पनि च्याप च्याप लाग्छ, त्यहाँनिर एकदमै फोहोर भएको छ त्यो कप। When we are going around and telling people how successful we are, showing off our success, then we are just like walking and carrying a cup. When it's full, it will be a disaster. त्यसैले यसको चाहिँ उदाहरण के हो भन्दा यदि हामी एकदमै सफल भयौं र हामी चाहिँ सबैजनालाई आफ्नो सफलताको गाथा सुनाउँदै हिँड्छौं भने त्यो भनेको चाहिँ एउटा पानी अथवा जे पनि कुरा भरिएर पोखिएको कप चाहिँ बोकेर हिँडेको जस्तै हो, जुन चाहिँ एक प्रकारको प्रकोप जस्तै हो। So Lao Tzu's suggestion is, it is wise to remain humble, reserved, and without exaggeration. त्यसैले लाओ त्सुको हामीलाई चाहिँ एउटा सरसल्लाह के हो त भन्दाखेरि हामी सदैव नम्र विनम्र हुनु जरुरी छ, हामी आफैमा आरक्षित हुनु जरुरी छ। यो नै बुद्धिमानी व्यवहार हो। Because being overconfident and self-obsessed is like holding a cup full of water can easily spill. किनभने हामी चाहिँ अति नै आफूप्रति धेरै नै आत्मविश्वासी हुनु या भनौं आफूप्रति नै एकदमै भ्रमित भएर बस्नु भनेको चाहिँ एकदमै भरी पानी भएको चाहिँ कप बोकेर हिँड्नु जस्तै हो। त्यो भनेको चाहिँ कुनै पनि बेला त्यहाँको पानी पोखिन सक्छ। So it is wise to abandon the attitude of exaggeration, to brag about your success, and then to gain inner calm. Note the last line, to gain inner calm and peace in our life. त्यसैले हामीले चाहिँ आफ्नो जीवनमा आन्तरिक रूपमा सुख र शान्ति प्राप्त गर्न तारिफ र प्रसन्नता त्याग्नु नै बुद्धिमानी हो भनेर भन्नुभएको चाहिँ लास्ट लाइनलाई ध्यान दिनु होला। भित्री शान्ति र यदि हामीले भित्री स्थिरता र शान्ति हाम्रो जीवनमा चाहन्छौं भने। Because people may think showing off make him feel happy, but nothing can compare to inner calm and peace in life. किनभने हामीलाई लाग्न सक्छ कि हामीमा भएको कुरा सबैजनालाई देखाउनु र बताउनु नै शान्ति हो जस्तो लाग्छ, तर वास्तवमा भन्नुपर्दा भित्री शान्तिको चाहिँ एउटा तुलनामा यस्ता शान्तिको कुनै पनि मतलब हुँदैन। And the second verse is similarly, it said, sharpen a knife too much and its edge will soon be lost. र पाठ 9 को दोस्रो वाक्यमा भनिएको छ, यदि एउटा चक्कुलाई अत्यन्त तीखो हामीले बनायौं भने त्यसको धार छिट्टो नै भुत्तो अर्थात बोधो हुन जान्छ। It said, the sharpness of a knife cannot be kept for long after it is being used. So although when it's new, it's sharp, it's good, but the sharpness cannot be preserved for long as we start to use it. किनभने यहाँ भनेको छ कि लामो समयसम्म चक्कुलाई प्रयोग गरिसकेपछि यसको तीखोपनको टिकाइलाई चाहिँ हामी सधैँका लागि राख्न सक्दैनौं। मानौं कि त्यो हामीले कुनै नयाँ चक्कु लिएर आएका छौं र एकदमै धारिलो छ रे त्यो चक्कु, तर प्रयोग गर्दा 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 त्यसको धारिलोपन तीखोपन सधैँको लागि त अवश्य रहन सक्दैन। And the second point is that if we show our intelligence, our ability, our knowledge, and so forth to the full extent, it's like we are having a sharpened knife. र यदि हामी भित्रको बौद्धिकता, क्षमता र ज्ञानलाई चाहिँ पूर्ण रूपले अरूलाई देखाएर हिँड्छौं भने यसको मतलब हामीले धारिलो चक्कु बोकेर हिँडेका छौं। The sharpened knife is so useful, and then we think we are superior to others.
र यो धारिलो चक्कु एकदमै काम लाग्दो पनि हुन्छ र त्यतिखेर हामीलाई लाग्न सक्छ कि ए म त अरू भन्दा एकदमै सर्वश्रेष्ठ छु। And we need to be aware the sharpened knife may hurt other people's feelings. तर हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दा त्यति धारिलो चक्कु बोकेर हिँड्दा त्यो चक्कुले अरूलाई घाउ चोट लगाउन सक्छ। Because our peers wouldn't want to work with us, and then we won't be able to gain support and help from other people. यस्तो भयो भने हाम्रा सहकार्यहरूले हामीसँग काम गर्न रुचाउँदैनन् र हामी भविष्यमा उनीहरूबाट समर्थन र सहयोग प्राप्त गर्न सक्ने छैनौं। So the conclusion is, talents can never move others, while virtues can. भनेपछि यो पाठको सार के हो त भन्दा प्रतिभाले कहिले पनि अरूलाई प्रभावित पार्न सक्दैन, तर हाम्रो सद्गुणले अरूलाई प्रभावित पार्न सक्छ। And the third verse is, when gold and jade fill the hole, their possessor cannot keep them safe. र अब तेस्रो वाक्य रहेको छ, जब सुन र जेडले कुनै एउटा ठुलो हल कोठा भरिन्छ तब त्यो सुन र जेडको जुन मालिक छ त्यो मालिकले त्यसलाई सुरक्षित राख्न सक्दैन। The text said, gold and jade are precious treasures. However, they are merely worldly possessions. They will come and go. र यहाँ भनिएको छ कि सुन चाँदी जेडहरू भनेको एकदमै बहुमूल्य खजाना हो, तर जतिसुकै बहुमूल्य भए पनि यिनीहरू भनेको चाहिँ मात्र सांसारिक सम्पत्तिहरू हुन्। यिनीहरू आउँछन् र जान्छन्। Even though we can safeguard them from thieves very well, but we cannot hold on to them when we have to say goodbye to the world. मानौ कि हामीले चोरहरूबाट चोरी हुनबाट चाहिँ यो सुन चाँदी जेडहरूलाई चाहिँ बचायौं अरे, तर हामीले सधैँको लागि यसलाई हातमा समाउन सक्दैनौं। जब हामी जान्छौं यसलाई हामीले त्यागेर नै जानुपर्छ। So regain the inherent treasures inside is eternal. त्यसैले हामीले आफू भित्रको खजानालाई पुनः प्राप्त गर्नु भनेको नै अनन्तता हो। So if a cultivator can regain his inherent treasures and cultivate the true eternity, then he will discover his inexhaustible resources in life. यदि एउटा साधकले आफू भित्रको खजानालाई पुनः रूपमा खोजेर प्राप्त गर्न सक्छ भने तब उसले आफ्नो जीवनमा प्रशस्त स्रोतहरू चाहिँ पत्ता लगाए सरह हुनेछ। Why is our inherent treasures inside is eternal? Because our inherent treasures are true nature. It does not come, so it will not go. It does not come and go. किन त हामी भित्रको चाहिँ सत् प्रकृतिलाई अनन्त खजाना भनिन्छ? किन त भन्दाखेरि यो आउने जाने गर्दैन, यो आफूमा नै सदाका लागि रहन्छ। It always stays, waiting for us to discover. यो सधैँभरि कुरेर बसिरहेको हुन्छ, हामीले कहिले चाहिँ उसलाई पत्ता लगाउला भनेर बसेको हुन्छ। If we can discover it, we can have inexhaustible usages. We can have a lot of wisdom, virtues, and courage. You can do many things previously we couldn't. यदि हामीले यिनीहरूलाई पत्ता लगायौं भने हामीले असीमित स्रोत चाहिँ जीवनमा पत्ता लगाए हुन्छ। हामी भित्रको विवेक, हामी भित्रको चाहिँ क्षमता, त्यस्तै गरेर बहादुरीता, र यो पत्ता लागिसकेपछि हामीले विगतका दिनमा गर्न नसकेका कुराहरू पनि गर्न सक्नेछौं। So holding on to external treasures is not wise. त्यसैले बाहिरी खजानाहरूमा मात्रै चाहिँ आसक्त भएर बस्नु भनेको चाहिँ बुद्धिमानीपन होइन। And also, when you accumulate too much treasures, worldly treasures, you become a target. Bad people want to attack you. यति मात्रै नभएर हामीले चाहिँ धेरै धेरै सम्पत्तिहरू चाहिँ यस्ता खजानाहरू आफूसँग राखिराख्यौं भने चाहिँ हाम्रो लागि नै एकदमै खतरनाक पनि हुन्छ। यसले चाहिँ नराम्रा मानिसहरूलाई हामीप्रति आकर्षित गराउँदछ। And the next verse is, wealth and position brings arrogance and leaves disasters upon oneself.
र अर्को वाक्य रहेको छ धन र ओहदाले चाहिँ अहंकारलाई निम्त्याउँछ र आफूमा नै एउटा विपत्तिहरू लिएर आउँछ. So the text said, arrogance is the result of great wealth or high position. If we show arrogance after you become very rich or in a high position, then you are actually invite people to be jealous of you, to criticize you, and to eventually will lead to disaster. र यसको व्याख्याको रूपमा भनिएको छ कि अहंकार भनेको हामीमा कहिले आउँछ त भन्दा जब हामीसँग धेरै सम्पत्ति हुन्छ, हामीमा उच्च ओहदा हुन्छ र यो सबैको परिणाम हो अहंकार. र यो अहंकार भइसकेपछि कस्तो हुन्छ त भन्दा हामी अब धेरै माथि गयौं, हाम्रो पैसा धेरै भयो भने चाहिँ यसले अरु मान्छेहरूले चाहिँ हामीलाई ईर्ष्या गर्न थाल्छन्, आलोचना गर्न थाल्छन् र अन्ततः यसले चाहिँ विभिन्न प्रकोपलाई निमन्त्रणा गर्दछ. And on the contrary, a rich person, a person with a very high position, and that is so-called successful from ordinary people's point of view, and such person can be humble, then people will think, wow, you are so virtuous, and people will treat him with great respect. See, note here, great respect. Not only respect, but great respect. अनि त्यसपछि यसको उल्टोमा जस्तै मानव एउटा मान्छे एकदमै धनी छ, उसँग धेरै खजाना छ, तर उ चाहिँ अहंकारी नभएर एकदमै विनम्र हुन सक्छ र अरूलाई पनि एकदमै राम्रो आदर गर्छ भने यसको सट्टामा उसले के पाउँछ त भन्दा अरू मान्छेले पनि उसलाई आदर मात्रै नभएर एकदमै ठूलो सम्मानका साथ व्यवहार गर्दछन्. So you can see the results are very different. The first one is a successful person but becomes so arrogant, then people will hate him. And the second one is a successful person but becomes so humble, then people will respect him. र हामीले यहाँ एउटै मान्छेको दुईटा उदाहरण चाहिँ भेटिरहेका छौं. पहिलो उदाहरण भनेको एकदमै सफल मान्छे तर उस अहंकारी छ, मान्छेहरूले उसलाई रुचाउँदैनन्. तर यदि एकदमै सफल मान्छे तर उसमा नम्रता विनम्रता छ भने धेरै मान्छेहरूले उसलाई रुचाउँछन्. So it's our choice if we want to be hated by people or to be respected by people. अब हामी आफ्नै चाहिँ छनौट गर्न सक्छौं कि हामी धेरै मान्छेहरूबाट घृणित हुन चाहन्छौं कि धेरै मानिसहरूबाट चाहिँ आदर भाव आदरार्थी हुन चाहन्छौं. And the last verse of today's sharing. र अब रहेको छ आजको शेयरिङको अन्तिम वाक्य. And also a very famous quote in Lao Tzu Tao Te Ching. र यो लाउत्सुले दिनुभएको ताओ ते चिङ सूत्रको एकदमै महत्त्वपूर्ण भनाइ पनि रहेको छ. The verse said, when the work is done and one's name is becoming distinguished, to withdraw into obscurity is the way of heaven. र यहाँ भनिएको छ कि जब कसैको काम चाहिँ सम्पन्न हुन्छ र उसको नाम पनि प्रख्यात भइसकेको हुन्छ तब फेरि पनि त्यही ठाउँमा फर्कनु भनेको नै स्वर्ग फर्कने बाटो हो. And that means when you have fulfilled your responsibility and your name becomes distinguished, which means you really achieved something. यसको मतलब के हो त भन्दा जब हामीले हाम्रो जिम्मेवारी पूरा गरिसकेका हुन्छौं तब हाम्रो नाम चाहिँ एकदमै प्रख्यात भइसकेको हुन्छ. अर्थात हामीले जे उपलब्धि हासिल गर्नुपर्ने हो त्यो उपलब्धि हासिल गरिसक्यौं, हामीले केही न केही हासिल गरिसक्यौं. But then you withdraw yourself into obscurity and then it's Tiandao. You can achieve ultimate enlightenment. र हामी जहाँबाट आयौं त्यही फर्किने पहिलेकै शून्यतामा फर्क्यौं भने चाहिँ त्यो भनेको नै एउटा चाहिँ सही बाटो, एउटा चाहिँ घरतर्फ फर्कने चाहिँ बाटो रहेको छ. This picture is beautiful. र यो चित्र हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर छ. To withdraw oneself does not mean to retreat from society and become a hermit. फेरि यसको मतलब ल म फर्के है भन्नुको अर्थ चाहिँ समाजबाट अलग्गै बस्नु या भनौं एउटा पूर्ण रूपले सन्यासी बन्नु भनेको चाहिँ होइन. It means there is no need to brag about your achievements. यसको मतलब चाहिँ के हो त भन्दा हामीले केही उपलब्धि हासिल गरिसकेपछि मैले त यस्तो कुरा हासिल गरे है भनेर घमण्ड गर्नु चाहिँ जरुरी छैन भनेको हो. Once your work is done, it is
best, not better, it's best to step gracefully, quietly aside. जब हामीले हाम्रो गर्नुपर्ने जिम्मेवारी पुरा गरिसक्छौँ तब चाहिँ हामीले हाम्रो पाइलालाई अत्यन्त राम्रोसँग रोक्नु या भनौँ एकदमै चुपचापसँग चाहिँ साइड लाग्नु नै एकदमै राम्रो मात्रै हैन कि अत्यन्त राम्रो हुनेछ. You can fly into the blue sky and the white clouds. त्यसपछि हामी एउटा नीलो आकाश र सेतो बादल भित्र चाहिँ उड्न सक्छौं. And attain the ultimate enlightenment. र त्यसपछि उच्च तहको एउटा बुद्धत्व छ त्यो प्राप्त गर्न सक्छौं. And lastly, I would like to share with you a few words from our beloved never-resting Bodhisattva. र जानुभन्दा अगाडि उहाँले हाम्रो एकदमै आदरणीय हाम्रो चाहिँ कहिले पनि आराम नगर्ने बोधिसत्वका शब्दहरू बाँड्न चाहने हुनुहुन्छ. In 崇德 home letter, 崇德家书, जुन चाहिँ छोङ तको चिठीमा हामीहरूको लागि लेखेर छोड्नु भएको थियो उहाँले. our 前人 said, our life is very limited. छेनरले भन्नुभएको छ कि हाम्रो जीवन अत्यन्त सीमित छ. No matter currently what is your holy position, your 天职, र अहिले यो वर्तमान समयमा तिमीहरूको स्वर्गीय पद जे जस्तो भए तापनि, no matter what is your holy position, no matter how famous you are in Tao society, अहिले जुनसुकै पवित्र पदमा चाहिँ तिमी अहिले यहाँ भए पनि अथवा भनौँ ताओ समाजमा तिमी जतिसुकै प्रख्यात भए पनि, no matter how much power you have in Tao society, र ताओ समाजमा तिमीसँग जतिसुकै चाहिँ शक्ति भए पनि, eventually you need to let go. अन्तिममा यी सबै कुरालाई त्याग्नु नै पर्छ. No matter how many temples you have established, तिमीले आफ्नो जीवनकालमा जतिसुकै धेरै मन्दिरहरूको स्थापना गरे पनि, no matter how widespread your Tao affairs are, र तिम्रो ताओ प्रचार व्यापकतापूर्वक चाहिँ फैलिएको भए तापनि, eventually you need to pass them down to the next generation. अन्तिममा यी सबै चाहिँ तिमीले पछि आउने पुस्तालाई हस्तान्तरण गर्नै पर्ने हुन्छ. So the words from 前人 exactly fit to this verse, 功成身退. र यो अहिले जुन हामीले पढेको अन्तिम वाक्य छ त्यो भनेको हाम्रो छेनरले दिनुभएका यी शब्दसँग एकदमै मेल खान आउँछ. 前人 hope us we propagate Tao not for our own fame, र छेनन आशा गर्नुहुन्छ कि हामीले मात्र आफ्नो प्रख्यातिको लागि ताओ प्रचार नगरौं, not for our personal benefits. र हाम्रो व्यक्तिगत फाइदाको लागि नगरौं. The only purpose is to help sentient beings to go back to heaven. र हामीले यी सबै गर्नुको एउटै उद्देश्य हुनुपर्छ, त्यो भनेको चाहिँ सम्पूर्ण प्राणीहरूलाई आफ्नो घर फिर्ता लानको लागि. Okay, today I'm very honored that you give me more than 1 hour and 20 minutes to share chapter 8 and 9. And thank you, Gina, for your wonderful translation. If I have made any mistakes, I hope God and Buddha to forgive me. And I think Master Pen is back. I hope Master and all the Tao seniors to give me comments. Thank you. Thank you very much. एक घण्टा यति 20 मिनटको समय दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद. र गुरु फङलाई पनि धेरै धेरै धन्यवाद. केही गल्तीहरू गर्नुभएको छ भने बुद्धहरूसँग पनि क्षमा माग्दै गुरु र अग्रजहरूबाट सरसल्लाहको आश गर्दै उहाँ आज हामीबाट बिदा हुनु भएको छ. सबैले धन्यवाद लेक्चर दिनलाई. शेषेली च्याङ्सु सबैले लेक्चर दिनलाई फेरि पनि धन्यवाद दिउँ. थ्यांक यू. Thank you, Lecturer Lin, for a wonderful sharing, and thank you, Lecturer Gina, for a wonderful translation. In today's class, we learn about the virtues of water and how we can learn from water and adopt the virtues from the water. So water has a huge capacity to perform anything, but it is so humble and never desire for anything in return, and it never shows its greatness.
We all know that without water, our life is not possible, and the life of any creature is not possible. But it is so benevolent, and it has the capacity to forgive anything. So thank you, seniors, and thank you everyone for joining today's virtual class. Hope we can at least apply one virtue of water in our daily life, so we can uh, learn and cultivate Tao in this way. सम्पूर्णलाई फेरि पनि नमस्कार। आज हामीले ताओ ते चिङको अध्याय 8 हामीले सुनेका छौँ। वास्तवमै आजको क्लासमा हामीले पानीबाट हामीले के सिक्न सक्छौँ त, पानीको सद्गुणहरू के कस्तो छ, पानीले हामीलाई के सिकाउँछ भन्ने कुरा एकदमै सरल भाषामा हामीले सिक्न पायौँ। त्यसलाई फेरि पनि लेक्चर लिन र त्यसै गरी ट्रान्सलेसनमा सहयोग गर्नुहुने लेक्चर जिनालाई फेरि पनि धन्यवाद दिँदै हामी आजको कक्षाबाट यहीँ बिदा हुन्छौँ। सबैलाई धन्यवाद। धन्यवाद। धन्यवाद, नमस्कार। brother, namaskar. Namaskar.